नमस्ते, मेरो नाम सुदीप यादव, घर चाहिँ गडवा 6 हो। मेरो भित्रीको चाहिँ मिटर बिगेर हैरान भएको थिए र सोरुममा सोध्ने बेला चाहिँ 11 देखि 15,000 पर्छ भन्ने कुरा चाहिँ आयो। त्यसपछि टिकटकको माध्यमबाट चाहिँ दाङ मिटर रिपेयरिङ सेन्टरलाई चाहिँ मैले सम्झेँ। त्यसपछि म यहाँ आएर चाहिँ 15,000 पर्ने मिटरलाई मैले 3,000 मा चाहिँ बनाएर जाँदैछु। म एकदमै खुसी छु। आफ्नो पैसा सेभिङ गर्न चाहनुहुन्छ भने दाङ रिपेयरिङ सेन्टरलाई सम्झिनु होला। एकदमै राम्रो बनाइदिनु भएको छ। अहिले पहिले जस्तै नै कन्डिसनको अहिले मिटर मेरो चलिराखेको छ र 15,000 त्यहाँ इन्भेस्ट गर्नुभन्दा रिपेयर गरेर चाहिँ चलाउनुमा नै बेटर बेस्ट।